नमस्कार साथीहरू। आज बिदाको दिन, शुक्रबारको दिन, जनै पूर्णिमाको दिन, यस्ता दिनहरूलाई हामी शेयरमा लागेका लगानीकर्ताहरूले विभिन्न कम्पनीहरूले जो फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन् ती कम्पनीहरूको फोर्थ क्वार्टरको रिपोर्ट अध्ययन र अनुसन्धान गर्ने र राम्रो कम्पनी सिलेक्ट गर्ने दिनको रूपमा सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ र त्यही समयलाई सदुपयोग गर्दै आजको यो भिडियोमा मैले नेपालको शेयर बजारमा लिस्टेड भएका विभिन्न डेभलपमेन्ट बैंकिङ सेक्टरको फोर्थ क्वार्टरको रिपोर्टको आधारमा कुन कुन इन्डिकेटरमा कुन डेभलपमेन्ट बैंक अब्बल छ र टप 5 डेभलपमेन्ट बैंकमा कुन कुन बैंक पर्न सक्छन् र यिनीहरूको डिभिडेन्ड क्यापेसिटी र डिभिडेन्ड यील्डको अवस्था के छ भन्ने बारेमा एउटा जानकारीमूलक भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु र अब ढिला नगरिकन आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। अब म आजको यो भिडियोमा टप 5 डेभलपमेन्ट बैंकमा कुन कुन इन्डिकेटरमा कुन कुन डेभलपमेन्ट बैंक अब्बल साबित हुन सफल भयो फोर्थ क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दा भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। सर्वप्रथम प्राइसको आधारमा सबैभन्दा बढी महँगो मूल्य भएको डेभलपमेन्ट बैंकमा नारायणी डेभलपमेन्ट बैंक लिमिटेड रहेछ, जसको मूल्य 468 छ भने मुक्तिनाथ विकास बैंक लिमिटेडको 440 छ। हाम्रो शेयर बजारको दुर्भाग्य भनेको मुक्तिनाथ विकास बैंक लिमिटेड जो डेभलपमेन्ट बैंक र केही वाणिज्य बैंक भन्दा पनि धेरै राम्रो एकदमै डेभलपमेन्ट बैंकको राजा बैंकको मूल्य भन्दा पनि फन्डामेन्टलमा गए गुज्रेको कम्पनी, रिजर्भ पनि नेगेटिभ, नेटवर्थ पनि नेगेटिभ, इपीएस पनि नेगेटिभ र निरन्तर रूपमा राइटका राइट बाँड्दै आइराखेको कम्पनीको मूल्य बजारमा बढी हुनु दुर्भाग्यको कुरा मान्नुपर्ने हुन्छ। त्यस्तै गरी जीबीबीएल 393.7 रहेछ भने एमएलबीएल को 389 रहेछ र लुम्बिनी विकास बैंकको 386 रहेछ। यसरी प्राइसको आधारमा टप 5 कम्पनीहरूमा नारायणी 1 नम्बरमा पर्यो भने लुम्बिनी 5औं नम्बरमा परेको रहेछ। त्यस्तै गरी हामीले अब यो पेड अप क्यापिटलको आधारमा हेर्दाखेरि सबैभन्दा बढी पेड अप क्यापिटल भएको कम्पनी छान्नुपर्छ। जुन लगानीकर्ताले मिड टर्म, लङ टर्म, सर्ट टर्म लगानी गर्नुहुन्छ त्यस्ता लगानीकर्ताले बलियो कम्पनी छान्नुपर्छ, जुन कम्पनीले आगामी दिनमा राम्रो रिटर्न पनि दिन सक्छ। त्यसमानिबाट हेर्दाखेरि मुक्तिनाथ विकास बैंक लिमिटेडले चाहिँ 5,65,71,80,000 भन्दा बढी चुक्ता पुँजी बनाउन सफल भएको छ भने जीबीबीएल भनेको गरिबा जसको चुक्ता पुँजी 4,57,98,92,000 भन्दा बढी छ भने ज्योति विकास बैंक लिमिटेडको चाहिँ 4,26,77,53,000 भन्दा बढी रहेछ। त्यसै गरी महालक्ष्मी विकास बैंक लिमिटेडको 4,01,88,03,000 भन्दा बढी छ भने 5औं नम्बरमा साइन रहेछ 3,78,01,09,000 भन्दा बढी यसको चुक्ता पुँजी छ। चुक्ता पुँजीको आधारमा 1 नम्बरमा मुक्तिनाथ र 5औं नम्बरमा साइन पर्न सफल भयो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ पनि हो। रिजर्भको आधारमा सबैभन्दा बढी स्ट्रङ कम्पनीको रूपमा यो एलबीबीएल लुम्बिनी विकास बैंक लिमिटेड रहेछ, जसको 2,53,50,66,000 भन्दा बढीले रिजर्भ जम्मा गरेर बस्न सफल भएको रहेछ भने दोस्रोमा मुक्तिनाथ विकास बैंक लिमिटेड रहेछ, जसको 2,44,43,38,000 भन्दा बढी रिजर्भ छ। तेस्रोमा चाहिँ एमएलबीएल भनेको महालक्ष्मीको 2,41,01,10,000 भन्दा बढी रिजर्भ छ भने चौथोमा गरिमा रहेछ, जसको 2,41,03,07,000 भन्दा बढी यसको रिजर्भ छ भने साइनको चाहिँ 1,62,07,04,000 भन्दा बढी रिजर्भ छ। रिजर्भबाट हेर्दाखेरि सबैभन्दा बढी रिजर्भ जम्मा गरेर बसेको र आगामी दिनमा राम्रो रिटर्न दिन सक्ने हैसियत बनाएर बसेको बैंकमा लुम्बिनी 1 नम्बरमा पर्न सफल भयो भने दोस्रोमा मुक्तिनाथ र 5औंमा साइन पर्न सफल भएको रहेछ। हामीले अब यो बैंक तथा वित्तीय संस्थाको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि यिनको कोर बिजनेसले कति आम्दानी गरे, कति डिपोजिट कलेक्सन गरे, नेट इन्ट्रेस्ट इन्कम कति गरे भनेर पनि हेर्नुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि मुक्तिनाथ विकास बैंकले चाहिँ 1,04,65,53,70,000 भन्दा बढीले डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा। त्यस्तै गरी गरिमा विकास बैंक लिमिटेडले 68,41,02,12,000 भन्दा बढी डिपोजिट कलेक्सन गरेर दोस्रो नम्बरमा परेको रहेछ भने ज्योतिले चाहिँ 53,74,47,17,000 भन्दा बढी यसले डिपोजिट कलेक्सन गरेको रहेछ। त्यस्तै गरी साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडले चाहिँ 48,00,00,000
77 करोड 53,95,000 भन्दा बढी यसले डिपोजिट कलेक्सन गरेको रहेछ भने कामना सेवा विकास बैंक लिमिटेडले 46 अरब 26 करोड 13,02,000 भन्दा बढी डिपोजिट कलेक्सन गरेको रहेछ। डिपोजिट कलेक्सनमा पनि आफूलाई अब्बल बैंकको रूपमा 1 नम्बरमा पार्न मुक्तिनाथै सफल भएको छ भने 5औंमा चाहिँ कामना सेवा परेको रहेछ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट इन्ट्रेस्ट इन्कम हो, जुन इन्कम जसको जति बढी भयो त्यति यसको नेट प्रफिट बढी हुन सक्छ। त्यसले गर्दाखेरि यो इन्डिकेटर पनि हामीले हेर्नुपर्ने हुन्छ। यसमा पनि मुक्तिनाथै अगाडि रहेछ। मुक्तिनाथले चाहिँ 3 अरब 37 करोड 65,79,000 यो नेट इन्ट्रेस्ट इन्कम गर्दाखेरि गरिमाले चाहिँ 2 अरब 61 करोड 8,21,000 भन्दा बढी गरेको रहेछ। त्यस्तै गरी कामना सेवाले 1 अरब 95 करोड 41,30,000 भन्दा बढी गरेको रहेछ। जेबीबीएल भनेको ज्योतिले 1 अरब 95 करोड 2,65,000 भन्दा बढी गरेको रहेछ भने महालक्ष्मीले चाहिँ 1 अरब 89 करोड 2,85,000 भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ। हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा इन्डिकेटर इन्ट्रेस्ट इन्कम पनि हो र अर्को टोटल अपरेटिङ इन्कममा कसको बढी अपरेटिङ इन्कम छ भन्दा मुक्तिनाथकै रहेछ। यसले चाहिँ 3 अरब 87 करोड 41,82,000 टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ भने जीबीबीएलले 3 अरब 5 करोड 61,66,000 भन्दा बढी अपरेटिङ प्रफिट गर्न सफल भएको रहेछ इन्कम गर्न। महालक्ष्मीको चाहिँ 2 अरब 30 करोड 36,88,000 भन्दा बढी यसको चाहिँ टोटल अपरेटिङ इन्कम रहेछ भने कामना सेवा चौथो नम्बरमा रहेछ। 2 अरब 27 करोड 51,61,000 भन्दा बढी यसको अपरेटिङ इन्कम रहेछ भने जेबीबीएल 2 अरब 25 करोड 72,72,000 भन्दा बढी यसको टोटल अपरेटिङ इन्कम देखिएको छ भन्ने कुराको म जानकारी गराउन चाहे। त्यस्तै गरी हामी लगानीकर्ताले ज्यादै महत्त्वको साथ अध्ययन गर्नुपर्ने अर्को रिपोर्ट भनेको अर्को टुल्स भनेको नेट प्रफिट पनि हो। नेट प्रफिटमा पनि मुक्तिनाथै अगाडि रहेछ। यसले चाहिँ नेट प्रफिट 1 अरब 37 करोड 25,000 भन्दा बढी यसले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने गरिमाले चाहिँ 1 अरब 5 करोड 66,53,000 भन्दा बढी नेट प्रफिट फोर्थ क्वार्टरसम्म आइपुग्दा गरेको रहेछ। त्यसै गरी महालक्ष्मी चाहिँ 95 करोड 19,08,000 भन्दा बढी यसले नेट प्रफिट गरेको रहेछ भने जेबीबीएल ज्योति विकासले 70 करोड 15,03,000 भन्दा बढी र एलबीबी लुम्बिनीले चाहिँ 67 करोड 56,32,000 भन्दा बढी नेट प्रफिट आर्जन गरेका रहेछन्। यसरी टप 5 नेट प्रफिटमा पनि मुक्तिनाथै 1 नम्बरमा पर्न सफल भयो भने लुम्बिनी चाहिँ 5औं नम्बरमा पर्न सफल भएको रहेछ। अब हामीले ईपीएस को आधारमा सबैभन्दा बढी स्ट्रङ कम्पनी कुन हो, जुन ईपीएस 20 भन्दा बढी भएको राम्रो मानिन्छ भनेर अध्ययन गर्दै आइराखेका छौं। त्यसमानिबाट हेर्दाखेरि मुक्तिनाथ विकास बैंक लिमिटेड ज्यादै अब्बल देखियो। ईपीएस 20 भन्दा माथि छ 24.21 छ भने महालक्ष्मीको 23.73 रहेछ, जीबीबीएल को 23.07 रहेछ, एलबीबीएल भनेको यो लुम्बिनी 20.57 रहेछ भने कामना सेवा चाहिँ 20.7 रहेछ। ईपीएस मा पनि सबैभन्दा नम्बर 1 आफूलाई पार्न सफल मुक्तिनाथ देखियो भने 5औंमा चाहिँ कामना सेवा रहेछ। पी रेशियो हामीले पढ्ने बेलामा अन्डर 20 भएको राम्रो मानिन्छ भनेर पढेका छौं। पी रेशियोमा यसबाट हेर्दाखेरि यो नारायणीको यो कर्णालीको सबैको माइनस रहेछ दुईटाको भने यो यस सांग्रिलाको चाहिँ 16.02 रहेछ। त्यस्तै गरी महालक्ष्मीको चाहिँ 16.39 रहेछ भने जीबीबीएल को 17.07 रहेछ। यी तीनटा कम्पनी अन्डर भ्यालुमा छन्। 20 भन्दा तल पी रेशियो छ भने ती कम्पनीको अहिले मार्केट भ्यालु अन्डरमा छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी एकदमै हाई पी रेशियो भएकोमा यो कर्पोरेट त्यस्तै गरी यो सप्तकोशी लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा हामीले यहाँबाट बुझायौं। अर्को एउटा इन्डिकेटर सबैभन्दा कम पीबीबी रेशियो भएको कम्पनी अन्डर भ्यालु हो भनेर हामीले बुझ्ने गरेका छौं। त्यसमानिबाट हेर्दाखेरि सबैभन्दा कम भएको यो कर्पोरेट रहेछ 2.17, 3 बिलो भएको राम्रो मानिन्छ यो इन्डिकेटरमा। त्यस्तै गरी लुम्बिनी रहेछ 2.18, साइन रहेछ 2.19, त्यस्तै गरी संग्रिला रहेछ 2.24 र जेबीबीएल भनेको ज्योति विकास 2.25 रहेछ। यसरी हेर्दाखेरि यो पीबीबी रेशियोमा चाहिँ सबभन्दा कम भएको यो कर्पोरेट डेभलपमेन्ट बैंक देखियो जुन अन्डर भ्यालुमा छ भन्ने यो पीबीबी रेशियोले देखाइराखेको छ भने
अर्को एउटा इन्डिकेटर रिटर्न अन इक्विटी, जुन रिटर्न अन इक्विटी 15 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ र हामी कम्पेरिटिभ स्टडी गर्दा जसको धेरै छ त्यही राम्रो मानिन्छ। यसबाट हेर्दाखेरि मुक्तिनाथ विकास बैंक लिमिटेडको 16.91 रहेछ, यो भनेको राम्रो हो, 15 भन्दा माथि छ भने। जीबीबीएल को 15.96 रहेछ। त्यसैगरी महालक्ष्मीको चाहिँ 14.82 रहेछ भने यता कामना सेवाको चाहिँ 14.34 रहेछ भने साङ्ग्रिलाको 13.98 रहेछ। यो इन्डिकेटरमा पनि मुक्तिनाथै अब्बल बैंकको रूपमा देखियो भने 5औं नम्बरमा चाहिँ साङ्ग्रिला पर्न सफल भएको रहेछ। अर्को इन्डिकेटर हामी यो आरओए रिटर्न अन एसेट भनेर बुझ्छौँ। यो रिटर्न अन एसेट जसको बढी छ त्यो नै राम्रो मानिन्छ। यस मानेबाट हेर्दाखेरि मितिरी डेभलपमेन्ट बैंक देखियो सबभन्दा बढी भएको 2.04। त्यसैगरी एमएलबीबीएल भनेको यो महालक्ष्मी देखियो 1.73, जीबीबीएल देखियो 1.32, साइन देखियो 1.27 र सिन्धु 1.23 देखियो। आरओए को आधारमा सबभन्दा राम्रो चाहिँ एमएडीबी भनेको मिथिरी डेभलपमेन्ट देखियो भने। अर्को चाहिँ यो पीभीबीपी रेसियो जो 22.5 भन्दा तल भएको राम्रो मानिन्छ। यसबाट हेर्दाखेरि यिनको चाहिँ हाई रहेछ भने लो, हाई रहेछ भने लोमा चाहिँ 40, साइनको यसको 39, यसको 35 रहेछ। एनपीएल हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर एनपीएल हो, नन पर्फर्मिङ लोन। यसमा पनि मुक्तिनाथै अगाडि देखियो, सबभन्दा कम खराब कर्जा भएको 0.21, बिलो 5 भएको राम्रो मानिन्छ। यसको त ज्यादै न्यून छ, 0.21 मात्र छ एनपीएल भनेको। जम्मा 21 पैसा मात्रै यसको डुब्न सक्ने सम्भावित जोखिमको पैसा देखिन्छ 100 रुपियाँ लगानी गर्दा भने। दोस्रोमा जीबीबीएलै रहेछ 0.85, तेस्रोमा मितिरी रहेछ 0.9, सिन्धु रहेछ 0.92 र साइन रहेछ 0.96। त्यसैगरी अर्को एउटा इन्डिकेटर छ बुक भ्यालु। यो बुक भ्यालु भनेको पनि ज्यादै राम्रो इन्डिकेटर हो र हामी लगानीकर्ताले हेर्नै पर्ने हुन्छ। बुक भ्यालुको आधारमा सबभन्दा बढी बुक भ्यालु भएको लुम्बिनी विकास बैंक लिमिटेड रहेछ, जसको 177.19 यसको बुक भ्यालु रहेछ भने। अर्को चाहिँ महालक्ष्मी विकास बैंक लिमिटेड रहेछ, जसको 160.09 रहेछ भने। जेबीबीएलको 144.57, मिथेरीको चाहिँ 144.31 र मुक्तिनाथको चाहिँ 143.21। यो इन्डिकेटरमा मुक्तिनाथ 5औं नम्बरमा पर्न सफल भयो भने लुम्बिनी चाहिँ 1 नम्बरमा पर्न सफल भएको रहेछ। अब हामीले हेर्नुपर्ने अर्का दुईवटा महत्त्वपूर्ण इन्डिकेटरहरूमा टप 5 कम्पनीभित्र यो डिस्ट्रिब्युटेबल प्रफिट हो। डिस्ट्रिब्युटेबल प्रफिटमा पनि मुक्तिनाथ विकास बैंक लिमिटेड अगाडि छ। यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट 81,59,98,000 भन्दा बढी रहेछ भने जीबीबीएलको चाहिँ 75,02,90,000 भन्दा बढी रहेछ। महालक्ष्मीको 58,61,38,000 भन्दा बढी रहेछ भने लुम्बिनीको चाहिँ 47,92,26,000 भन्दा बढी रहेछ। साइन 5औं नम्बरमा रहेछ 47,02,000 भन्दा बढी यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेछ। र अब तपाईहरुलाई यी 5 वटा विकास बैंकहरुमध्ये सबैभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको विकास बैंक कुन हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यस मानेबाट हेर्दाखेरि सबभन्दा बढी स्ट्रङ डिभिडेन्ड क्यापेसिटी भएको बैंक चाहिँ जीबीबीएल देखियो, गरिमा विकास बैंक लिमिटेड, जसले चाहिँ यो वर्षको नाफाबाट 16.38 सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन चाहे भने दिन सक्ने हैसियत बनाएर बसेको रहेछ र यसको एभरेजमा 16 देखि 20 अहिलेसम्म डिभिडेन्ड दिँदै पनि आइराखेको छ। तुलनात्मक रूपमा सन्तुलित डिभिडेन्ड दिने बैंकमा यो गरिमा विकास बैंक लिमिटेड पनि पर्दछ। दोस्रोमा महालक्ष्मी रहेछ। महालक्ष्मीको चाहिँ 14.61 डिभिडेन्ड क्यापेसिटी रहेछ। त्यसैगरी लुम्बिनीको चाहिँ 14.59 रहेछ। यसपालिले 14.59 लगभग 15% सम्म डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ फोर्थ क्वार्टरसम्मलाई आधार मानियो भने। यो इन्डिकेटरमा मुक्तिनाथ चौथो नम्बरमा पर्न सफल भएको रहेछ, 14.42 रहेछ भने साइन चाहिँ 12.43 रहेछ। यसरी विभिन्न इन्डिकेटरबाट हेर्दाखेरि सबैभन्दा बढी डिस्ट्रिब्युटेबल इपिएस अथवा डिभिडेन्ड क्यापेसिटी भएको बैंकमा हामीले जीबीबीएललाई देख्यौँ भने 5औं नम्बरमा साइन र हरेक इन्डिकेटरमा आफूलाई अब्बल देखाएको मुक्तिनाथ चाहिँ चौथो नम्बरमा पर्न सफल भएको रहेछ भने। अब म यी कम्पनीहरूको डिभिडेन्ड यिल्डको अवस्था के छ भनेर तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। डिभिडेन्ड यिल्ड सबभन्दा बढी भएको चाहिँ साङ्ग्रिला डेभलपमेन्ट बैंक रहेछ, जसको 6.24 यसको डिभिडेन्ड यिल्ड छ 6.24% भने। त्यसैगरी महालक्ष्मी रहेछ जसको 6.10 रहेछ। तेस्रोमा जीबीबीएल रहेछ जसको 5.86 छ भने। चौथोमा चाहिँ कामना सेवा रहेछ
5.85 र पाँचौँमा चाहिँ ज्योति विकास बैंक लिमिटेड रहेछ 5.92 र मुक्तिनाथ विकास बैंक लिमिटेड 6औं नम्बरमा परेको रहेछ यो डिभिडेन्ड यिल्डमा। यसको चाहिँ 5.50 रहेछ। यसरी यो डिभिडेन्ड यिल्डको आधारमा सबभन्दा बढी डिभिडेन्ड यिल्ड भएको साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड पर्यो भने मुक्तिनाथ विकास बैंक लिमिटेड 6औं नम्बरमा पर्न सफल भएको छ। यसरी अब म तपाईहरुलाई विभिन्न इन्डिकेटरहरूको आधारमा अब 5वटा टप डेभलपमेन्ट बैंकको बारेमा जानकारी गराउँदा धेरै इन्डिकेटरमा आफूलाई अगाडि लिडिङ गर्न सफल भएको मुक्तिनाथ विकास बैंक लिमिटेडलाई 1 नम्बरमा राख्न चाहे भने त्यसपछि अरु धेरै इन्डिकेटरमा आफूलाई अब्बल बैंकको रूपमा उभ्याएको यो क्वार्टरमा चाहिँ गरिमा विकास बैंक लिमिटेड देखियो, त्यसलाई मैले दोस्रो नम्बरमा राख्न चाहे भने तेस्रो नम्बरमा धेरै इन्डिकेटरमा आफूलाई अगाडि ल्याउन सफल भएको छ महालक्ष्मी विकास बैंक लिमिटेड, त्यसलाई मैले तेस्रोमा राख्न चाहे भने चौथोमा चाहिँ मैले यो लुम्बिनी विकास बैंक लिमिटेड जसले आफूलाई धेरै इन्डिकेटरमा अगाडि ल्याइराखेको छ यो अहिलेको फोर्थ क्वार्टरमा, त्यसलाई राखे भने 5औं नम्बरमा मैले कामना सेवा र 6औँमा साइनलाई राख्न चाहे। यसरी टप 5 डेभलपमेन्ट बैंकहरूको लिस्ट मैले उपलब्ध गराएँ। डिभिडेन्ड क्यापेसिटी बैंकहरूको कति रहेछ भन्ने त्यो पनि जानकारी गराएँ र यसको यी कम्पनीहरूको डिभिडेन्ड यिल्डको अवस्था के छ भन्ने पनि जानकारी गराएँ। अब तपाईहरुले छोटो समयमा राम्रो रिटर्न लिन चाहनुहुन्छ भने यिनको यो भिडियो हेरेर यी क्यापेसिटी हेरेर लगानी गर्नको लागि अनुरोध गर्दै, लगानी गर्नको लागि अनुरोध गरे तापनि कुराहरूका सुन्ने निर्णय आफै गर्दै अगाडि बढ्नु होला भन्दै यस्ता महत्त्वपूर्ण भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै लाइक गर्नु होला, धेरैभन्दा धेरै कमेन्ट गर्नु होला र आगामी दिनमा हामीले यस्तै प्रकारका सेक्टर वाइज टप 5 कम्पनीहरूको भिडियो बनाउँदै अगाडि बढ्ने छौं र कमेन्टमा कुन कम्पनीको हामीले टेक्निकल एनालाइसिस अन्तर्गत कुन कम्पनीको चिरफार चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नु होला भन्दै हाम्रो यो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्स्क्राइब बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।